सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस अभिवादन टक्रियाउँछु आत्मज्ञानको प्रसङ्गमा हिजो हाम्रो प्रसङ्ग थियो आत्मज्ञानी हुनका लागि सुरुमा अस्थिको प्रसङ्ग शुभेच्छा हुनुपर्छ अर्थात् आत्मज्ञानी हुन्छु आत्मामा परिणत हुन्छु किनकि अमर हो भन्ने धारणाको विषयमा हामीले अस्ति चर्चा गरेका थियौँ र हिजो हाम्रो मुख्य विषय थियो आत्मज्ञान गर्नको लागि खानपिन रूप आहार विहार व्यवहार र आचरण यी विषय अत्यन्त राम्रो हुनुपर्छ अर्थात् अत्यन्त सात्विक हुनुपर्छ अर्थात् राजसी तामासी स्वभावको हुँदैन किनभने आत्मामा परिणत हुनु छ भन्ने आदि प्रसङ्ग थियो आज यो आत्मज्ञानको लागि तेस्रो आधारको रूपमा चित्तको शुद्धि छ यो चित्तको शुद्ध भयो भने अनि मात्र हामीले ठुलो कुरालाई ग्रहण गर्न सक्छौँ जस्तो सेतो कपडा भएर पनि मैलो छ भने कुनै पहेँलो आदि रङ चढाउनलाई त्यसलाई सफा गर्नुपर्ने हुन्छ त्यस्तै हाम्रो चित्तलाई पनि महान यो आत्मज्ञान गर्नलाई चित्त सफा गरेकै हुनुपर्छ अब लुगा आदि सफाइ त साबुन सर्फहरूले हुन्छ तर चित्त सफाइ गर्नको लागि विशेष कुरा अपनाउनु पर्छ त्यो के हो भने Uh, हिजसम्म हामीले आफ्ना कार्यकलाप आफ्ना काम या पढाइ होस् या कुनै व्यवसाय होस् या नोकरी होस् या खेती होस् या जुनै पनि होस् हामीले एउटा जुन निर्धारण गरिसकेका छौँ त्यो अनुसार काम हुन दिइराख्ने किनभने पूर्व संस्कार बनिसकेछ त्यो संस्कारबाट स्वतः काम हुन दिने uh, र आफूले चाहिँ नि त्यो चित्तसँग नजोडिने आफू अर्थात् अन्तस्करणसँग नजोडिने आफू अन्तस्करण भन्नाले चित्त मन मनबुद्धि अहङ्गार यससँग हामी नजोडिने किनभने यससँग जोडियो भने रागद्वेषहरू खडा हुन्छ अनि फल अफल हानि नोक्सान अनेक चित्तवृत्तिहरूका खेल खेल्छन् जसले गर्दाखेरि हाम्रो चिन्तन विषयवस्तुमा संसारको घेराभित्र मात्रै घुमिरहन्छ जसबाट हाम्रो चित्त शुद्धि हुन पाउँदैन त्यस कारणले हामीले चित्तलाई त्यसलाई चाहिँ केही खेल्न नदिएर चिन्तन रहित चित्त शुद्ध चित्तले रहनुपर्छ यसको लागि वेदको अनुसार हामीले के आधार पाउँछौँ भने वेद भन्नाले दुई विभागलाई जान्नुपर्छ एउटा कर्म विभाग एउटा ज्ञान विभाग कर्म विभागमा निष्काम कर्मयोग र भगवत भक्तिका कुरा आउँछ अब भगवत भक्तिका कुरा पनि कर्मभित्र किन पर्छन् भने जस्तो कर्म शरीर इन्द्रिय हातगुडा आदिले हुन्छन् भने क्रियाशील हुन्छन् भने उपासना भक्तिहरू पनि मनको क्रियाबाट क्रियाशील हुन्छन् उनीहरू दुवै क्रिया अन्तर्गतै हुन् यिनीहरू त्यस कारणले पहिलो विभाग निष्काम कर्म योग र भक्ति योग अर्को चाहिँ नि ज्ञान यो दुईवटालाई हामी सँगसँगै लिनुपर्छ वेद भनेर हामीले ज्ञानलाई चटक्कै बिर्सने खाली कर्मकाण्ड मात्रै रटाउँदा के हुन्छ भने भलै त्यो गर्नेको सन्तुष्टि हुन सक्ला अथवा नसक्ला त्यो आफ्नो ठाउँमा छ तर मुख्य ज्ञानको हिस्सा जुन मान्छेलाई परमात्मामा परिणत गर्ने अत्यन्त राम्रो प्रक्रिया छ वेदमा जुन ज्ञान विभागमा केन्द्रित छ त्यसलाई पनि हामीले सँगसँगै लिनुपर्ने हुन्छ त्यसैले हिन्दू धर्म संस्कृतिका कुरा गर्दा वेद वैदिकका कुराहरू गर्दाखेरि हामीले जहिले पनि यो दुईवटालाई सँगसँगै लिनुपर्छ कर्म र ज्ञान अर्थात् निष्काम कर्मयोग भक्तियोग र ज्ञान यो सँगसँगै लियो भने के हुन्छ भने श्रोतालाई सुन्नेलाई दोस्रो पर्सनलाई पनि अति चित्त बुझ्छ यो त सबैभन्दा ठुलो कुरा रहेछ यसलाई त छाड्नै हुनु त हुँदो रहेछ यदि छाडिएको रहेछ भने ए मैले त गल्ती गरेछु सबभन्दा ठुलो कुरा त यही रहेछ बाहिर गए पनि म फेरि फर्कन्छु भन्ने त्यस्तो धारणा स्वत स्फुरित हुन्छ र वेदको जुन चाहिँ गरिमामय महत्त्व हो पहिलादेखि सनातनदेखि प्राचीनदेखि नै त्यो चाहिँ नि यथावत रहिरहन्छ त्यसमा बिचमा बिचबिचमा खण्डित हुन ओजेलमा पर्न पाउँदैन त्यसैले यो चाहिँ नि जहाँसम्म वैदिकका कुराहरू छन् हिन्दू धर्म संस्कृतिका कुराहरू छन् यो सँगसँगै चाहिने लगेकै हुनुपर्छ चा। त्यसो भएपछि भन्नेको पनि उपकार हुन्छ सुन्नेको पनि उपकार हुन्छ संसार सबैको उपकार हुन्छ अथवा त्यही प्रसङ्गमा के छ भने निष्काम कर्म र भक्तिबाट चित्त शुद्धि हुन्छ निष्काम कर्म योग भनेको के हो भने कर्ममा अकर्म देख्नु अकर्ममा कर्म देख्नु यो सिद्धान्त हो शास्त्रको त्यो के हो भने हातखुट्टा जे जतिसुकै काम हामीले गरे तापनि वास्तवमा मैले गरेको छैन यसै कर्ममा अकर्म देख्नु किनकि जो वास्तविक मूल चाहिने आत्मा हो त्यसले चाहिँ केही गरेको छैन जस्तो हामीले अब बाहिर चाहिँ हिँडडुल गर्दा जतिसुकै हामी चाहिने पृथ्वीमा घुमघाम गरे पनि सूर्य त निर्विकार हो नि ऊ त देख्नेवाला हो नि हामी दौडाउँदैमा सूर्य दौड्ने त होइन नि त्यस्तै के छ भन्दाखेरि Uh, हामी अनेक काम काज uh, काजहरू गर्दाखेरि हामीले चाहिँ नि त्यो कर्ममा अकर्म देख्न सक्नु पऱ्यो अर्थात् हामीले चाहिने त्यो अक्रिय आत्मालाई देख्न सक्नु पऱ्यो र अर्को चाहिँ नि अब अकर्ममा कर्म देख्नु भनेको के भने अब हामीले चाहिँ नि अब बाहिरबाट हेर्दाखेरि केही काम गरेको नदेखिए तापनि हाम्रो आत्मामा हामी केन्द्रित छौँ भने हाम्रो हामी के हुन्छौँ भन्दाखेरि हामीले चाहिँ नि यो चाहिँ अकर्ममा कर्म चाहिँ नि त्यो प्रमाणित हुन्छ किनकि बाहिरी रूपबाट हामीले केही गरेको नदेखियो भने भित्रबाट हामी त के, के आत्मामा केन्द्रित छौँ नि लगातार ठुलो कुरामा केन्द्रित छौँ नि त्यो त सबभन्दा ठुलो कर्म हो मानसिक रूपले हुनाले चाहिँ नि कर्ममा अकर्म देख्नु अकर्ममा कर्म देख्नु यसले के हुन्छ भन्दाखेरि आफ्नो चित्त सधैँ शुद्ध रहिरहन्छ र रह यसले गर्दा हामीलाई कहिल्यै पनि दुःखको भावना हुँदैन किनभने त्यहाँ अन्तस्करण उब्जनै पाउँदैन अन्तस्करण भनेको चित्त मन बुद्धि अहङ्कार त्यहाँ चलखेल गर्नै पाउँदैन तिनीहरू चाहिँ उत्थान सुरुवात हुन नै पाउँदैनन् अब राग द्वेष आदि आदि जो जति भइराखेको छ लाभ हानि आदि कुराहरू जो छ यो के भने अन्तस्करणमा हामी मिलेर अन्तस्करणलाई उठान गरेर मात्रै यो भइराखेको हामीले चाहिँ नि निष्काम कर्म यो अर्थात् कर्ममा अकर्म अकर्ममा कर्मको सिद्धान्तलाई हामी लियौँ भने के हुन्छ भने हाम्रो चाहिँ नि हाम्रो चाहिँ कर्म जुन हिजो हामीले गर्दै आएका थियौँ त्यो पनि यथावत चलिरहन्छ र हाम्रो चाहिने जो चित्त छ त्यो शुद्ध रूपमा भित्रबाट एकदम आनन्दले शान्त रूपमा चाहिँ नि रहिरहन सक्छौँ अब यसरी यसरी चाहिँ चाहिने हामीले चाहिँ नि चित्तलाई शुद्ध गर्न सक्छौँ निष्काम कर्म योगबाट यो यो भने भक्तियोगबाट के हुन्छ भने हामी ईश्वरको भरोसा पर्नै पर्छ हरेक क्षण किनकि त्यो त ईश्वरको जगत हो नि सारा संसार संसार आयो सञ्चालन भइराखेको छ फेरि समयमा विलय पनि हुन्छ फेरि यो त ईश्वरको चक्र हो नि हामी त ईश्वरबाट सञ्चालित छौँ नि यो पाँच महाभूतहरूबाट हाम्रो शरीरहरू सञ्चालित छन् उनीहरूबाट नियन्त्रित छन् हामीहरू अब जस्तो भनौँ न अब त बाहिर चाहिँ एकदमै बादलहरू डमा डम्म भयो पानी आयो भनेदेखि हाम्रो शरीर शरीरले हामीले विचार गऱ्यौँ न शरीरमा पनि चिसोपन आउँछ रुवाखोकीको सन्दर्भ आउँछ बाहिर एकदमै खुला छ घाम टन्न लागेको छ भने फेरि त्यो चिसो पनि हाम्रो शरीरमा हुँदैन गरिम पनि उतन्न हुन्छ हुनाले सारा कुरा त चाहिँ ईश्वरमा आधारित छ भने हामीले किन बुद्धिपूर्वकलाई नमान्ने त्यसैले ईश्वरमाथि हामी पुरा भर पर्नै पर्छ जस्तो हो दुई तिन वर्षको बच्चाहरू आमामाथि कति भर पर्छन् उनीहरू आफ्नो तन मन धन आफ्नो सर्वोस्व आमालाई अर्पण गरेका हुन्छन् ती बच्चाले र त्यो बच्चा चाहिँ निश्चिन्त हुन्छ कुनै चिन्तै हुन्न आनन्दले बसेको हुन्छ किनभने उसलाई चाहिँ रेखदेख गर्ने सम्पूर्ण आमाबाट भइरहेको छ आमा बुवाबाट भइरहेको छ बा बाहिरी रेखतेक सारा बुवाबाट भइरहेको छ भने खानपिना आदि सम्पूर्ण कुराहरूको लुगान नहुने सारा कुराहरू बाटो भइराखेको छ यसरी आमा, आमा बाउबाट त्यो बच्चा चाहिँ नि यति निश्चिन्त छ कि उसले आफ्नो विषयमा केही गर्नै परेको छैन तापनि सबै कुरा उसले मिलिराखेको हुन्छ त्यस्तै हामीले त्यो बच्चा चाहिँ नि आमा बाउमा निर्भर भए जस्तै समर्पित भए जस्तै हामी ईश्वरमा पूर्ण रूपमा समर्पित चाहिँ नि हुनैपर्छ त्यो भयो भने हाम्रो चाहिँ नि सम्पूर्ण रक्षा यो सबै चाहिँ नि ईश्वरबाट हुन्छ यो निश्चित कुरा हो र अर्को कुरा के हुन्छ हाम्रो चित्त शुद्ध हुन्छ चित्तमा कुनै खेलाउनु पर्ने आवश्यकतै भएन यतातिर हामीले पहिला जो गर्दै आएका थियौँ त्यो कर्म हामीले यथावत गरिरहेका हुन्छौँ भने अर्कोतर्फ हामी ईश्वरमा पुनः समर्पित हुन्छौँ र कर्ममा अकर्म अकर्ममा कर्म भन्ने सिद्धान्तलाई हामीले लिइराख्छौँ यसरी के हुन्छ भने यसको परिणामले चित्त एकदम सफा शुद्ध हुन्छ अब यस्तो सभा चित्तमा अनि बल्ल हामीले ठुलो कुरा दिन सक्छौँ ठुलो कुरालाई लिएर त्यसलाई राख्न सक्छौँ त्यसमा स्थिर हुन सक्छौँ किनकि आखिरी सबैको लक्ष्य त सधैँ सुख शान्तिमा रहिरहनु हो त्यो कुरा त आत्मज्ञान गरेर आत्मज्ञानी गरे आत्म भएर मात्रै सम्भव हुन्छ र हाम्रो अहिले प्रसङ्ग भयो भने त्यही चलिरहेको छ यो सात आधारको रूपमा यसरी आजको चाहिँ नि चित्त शुद्धिको चाहिँ नि आजको चाहिँ मुख्य प्रसङ्ग हो अब हाम्रो चाहिने चौथो आधार भोलिलाई अब के हुन्छ भने आत्मा र दृश्य वस्तुको निर्णय अर्थात् जो सत्य वस्तु आत्मा हो र जो हामीले देख्छौँ दृश्य सम्पूर्ण दृश्य शरीर सर, संसार सम्बन्धी सारा कुराहरू चाहे आँखाले देखिने दृश्य होस् चाहे मनमा देखिने दृश्यहरू होस् यी सम्पूर्ण दृश्यहरूको निर्ल र आत्माको निर्ल यसरी दुई विषयको हामीले निर्कोल अर्थात् निर्णय यसको छिनोफानो यसको किटान हामीले चाहिँ चाहिने भोलिको आत्मज्ञानको कार्यक्रममा उल्लेख गर्नेछौँ त्यति बेलासम्मको लागि म सबैसँग बिदा चाहन्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि एक सौ दु मेगाह तय को आप एफएम